नमस्कार साथीहरू यहाँहरूलाई स्वागत छ सपनाको फल युट्युब च्यानलमा आज पनि म उपस्थित भइसकेको छु यहाँहरूले नै देख्नुभएको सपनाको फल लिएर साथीहरू आजको विषयवस्तु रहेको छ आगोसँग सम्बन्धित सपनाहरू देख्दा हामीहरूलाई के कस्तो सपनाको फलहरू प्राप्त हुन्छ भन्ने विविध विषयवस्तु अन्तर्गत रहेर आज म यहाँहरूलाई सपनाको फल भन्नेछु सुरुमा साथीहरू तपाईँहरूले सपनामा आगोको भुम्रो देख्नुहुन्छ हरहरी सल्किएको आगोको भुमरो देख्नुहुन्छ भने यो सपनालाई राम्रो सपना मान्न सकिन्छ यसले चाहिँ तपाईँलाई आउने दिनहरूमा धन प्राप्ति हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ धन प्राप्ति त हुने नै भयो तर सपनामा तपाईँले आगो देखिसकेपछि कोही न कोही कसैसँग चाहिँ अब घर परिवार होस् साथी सङ्गीसँग होस् सर छिमेकीसँग होस् कोही न कोहीसँग चाहिँ सानोतिनो भए पनि मनमुटाव हुने झगडा हुने सम्भावना चाहिँ रहन्छ यसै चा। गरी साथीहरू अर्को सपना यदि तपाईँले सपनामा आगो बलेको एकदमै दन्दनी बलेको आगो देख्नुहुन्छ अथवा त्यो बलेको आगो चाहिँ तपाईँ आफैले नै बालेको होस् अथवा अरू कसैले बालेको तपाईँले त्यो आगो तापिरहनु भएको छ यस्तो सपना देख्नुहुन्छ भने यसलाई पनि एकदमै राम्रो सपना मानिन्छ यस्तो सपना देख्नाले तपाईँले आँटे ताकेको तपाईँले इच्छाएको काममा चाहिँ चाँडै नै सफलता मिल्नेछ भन्ने कुराको सङ्केत गर्दछ तर अब आगो बलिसकेको सपना देख्यो भने यसबाट चाहिँ दुईवटा अर्थ लाग्छ कि प्रायः जसो अब यसले चाहिँ सफलता सँगसँगै चाहिँ कसैसँग मनमुटा सानोतिनो भए पनि झै झगडा हुनसक्छ भन्ने कुराको सङ्केत गर्दछ यसै गरी साथीहरू अर्को सपना यदि तपाईँहरूले सपनामा आफूले नै आगो निभाइरहनु भएको सपना देख्नुहुन्छ भने यसले चाहिँ तपाईँहरूको अनावश्यक रूपमा भइरहेको धन खर्चलाई चाहिँ चा, रोकथाम गर्न सकिन्छ रोकथाम हुन्छ कन्ट्रोल हुन्छ भन्ने कुराको चाहिँ सङ्केत गर्दछ यसै गरी साथीहरू अब अर्को सपना यदि सपनामा तपाईँहरूले दुध उमालेको अब पानी तताएको अथवा जुनै सुकै खानेकुरा पनि उमालेको पकाएको देख्नुहुन्छ भने त्यो पनि एकदम राम्रो सपना मानिन्छ यसलाई यसले चाहिँ तपाईँलाई अब आउने दिनहरूमा तपाईँको पद उन्नति हुँदैछ अथवा तपाईँले कुनै लामो समयदेखि कुनै कामको थालनी गर्नु भइरहेको छ तर त्यसमा सफल हुनुभएको छैन भने अब आउने दिनहरूमा चाहिँ तपाईँलाई त्यस कार्यबाट चाहिँ सफलता मिल्नेछ भन्ने कुराको सङ्केत गर्दछ तर तपाईँहरूले त्यो खानेकुरा जुनै सुकै खानेकुरा होस् चाहे दुध होस् पानी होस् अथवा अन्य खानेकुराहरू होस् तपाईँहरूले पकाउँदा पकाउँदै उमाल्दा उमाल्दै त्यो पोखिएर गयो यस्तो खालको सपना देख्नुभयो भने चाहिँ यसलाई चाहिँ खासै शुभ सपना मानिँदैन यस्तो उम्लिएर पोखिएर गएको सपना देख्यो भने चाहिँ तपाईँहरूलाई आउने दिनहरूमा धन क्षति हुनेछ धनमा हानि हुनेछ अथवा तपाईँले कुनै पनि कार्य गरिरहनु भएको छ भने त्यसमा चाहिँ सफल हुन सक्नुहुन्न कि असफलता मिल्नेछ भन्ने कुराको सङ्केत गर्दछ यसै गरी साथीहरू अब अर्को सपना यदि तपाईँहरूले सपनामा आगो बलिरहेको ठाउँबाट चाहिँ धुवा एकदमै धुवा उडेको मात्रै सपना देख्नुहुन्छ भने यसलाई पनि एउटा अशुभ सपना मानिन्छ यसलाई खासै राम्रो सपना चाहिँ मानिँदैन यस्तो सपना देख्नुभयो भने तपाईँलाई अब आगामी दिनहरूमा चाहिँ तपाईँलाई आफ्नो स्वास्थ्यमा समस्या हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ साथसाथै साथै तपाईँले कुनै व्यापार व्यवसायहरू गरिरहनु भएको छ भने त्यसमा पनि तपाईँले हानि नोक्सानी बेहोर्नु पर्नेछ भन्ने कुराको सङ्केत गर्दछ साथसाथै अर्को के कुराको पनि सङ्केत गर्दछ भने यसले चाहिँ धुवाँ उडिरहेको मात्रै सपना देख्नुहुन्छ भने तपाईँको शत्रुहरू तपाईँको प्रतिद्वन्दीहरू चाहिँ तपाईँभन्दा केही कदम अगाडि पुगेको पाउनुहुनेछ अथवा आफूभन्दा चाहिँ शत्रुहरू प्रतिद्वन्दीहरू चाहिँ शक्तिशाली हुँदैछन् भन्ने कुराको चाहिँ सङ्केत गर्दछ यदि सपनामा धुवाँ मात्रै देख्नुहुन्छ भने यसै गरी साथीहरू अब अर्को सपना यदि तपाईँहरूले सपनामा हराभरा जङ्गलमा एकदमै हरियो जङ्गलमा चाहिँ दन्दनी आगो बलेको आगो जलिरहेको यस्तो सपना देख्नुहुन्छ भने यो सपना पनि खासै राम्रो सपना चाहिँ होइन यसले चाहिँ तपाईँहरूलाई आउने दिनहरूमा चाहिँ कुनै न कुनै कुराको चाहिँ हानि नोक्सानी बिहोर्नुपर्नेछ हानि नोक्सानी सहनु पर्नेछ भन्ने कुराको सङ्केत गर्दछ साथ साथै तपाईँलाई कुनै न कुनै कुराको अब मुद्दा मामिला होस् केही न केही कुराको चाहिँ झन्झट झमेलामा फस्नुहुनेछ भन्ने कुराको चाहिँ सङ्केत गर्दछ तर साथीहरू तपाईँहरूले हराभरा जङ्गल नभइकन सुक्खा खालको जङ्गलमा चाहिँ दन्दनी आगो बलेको यस्तो खालको सपना देख्नुभयो भने चाहिँ यसलाई चाहिँ राम्रो सपना मानिन्छ यस्तो सपना तपाईँहरूले देख्नुभयो भने चाहिँ तपाईँलाई आउने दिनहरूमा तपाईँहरूले गरिरहनु भएको काममा चाहिँ सफलता मिल्नेछ भन्ने कुराको सङ्केत गर्दछ यसै गरी साथीहरू अब अर्को सपना यदि तपाईँहरूले सपनामा घर जलेको देख्नुहुन्छ त्यो घर चाहे तपाईँ आफ्नो होस् अथवा अरू कसैको घर होस् त्यो जलिरहेको देख्नुहुन्छ भने यस्तो सपना चाहिँ ठिकै ठिकै खालको सपना हो यदि तपाईँहरू अविवाहित हुनुहुन्छ विवाह भएको छैन भने चाहिँ यदि यस्तो सपना देख्नुभयो भने यसले चाहिँ तपाईँलाई आउने दिनहरूमा चाहिँ प्रेममा सफलता मिल्छ भन्ने कुराको सङ्केत गर्दछ र यदि तपाईँहरू विवाहित हुनुहुन्छ र यस्तो सपना देख्नुहुन्छ भने अब आउने दिनहरूमा सन्तान प्राप्ति हुँदैछ सन्तान सुख मिल्दैछ भन्ने कुराको सम्भावना रहन्छ तर पति पत्नी बिच चाहिँ झै झगडा हुनेछ मनमुटाव हुनेछ भन्ने कुराको सङ्केत गर्दछ साथसाथै अथवा कोही शत्रुहरूसँग कोहीसँग भए पनि मनमुटाव झै झगडा चाहिँ हुने सम्भावना रहन्छ भन्ने कुराको सङ्केत गर्दछ यसै गरी साथीहरू अब अर्को सपना यदि तपाईँहरूले सपनामा आगो परिरहेको ठाउँमा आगो चाहिँ निभिसकेको छ चा। तर त्यहाँ चाहिँ एकदमै धेरै मात्रामा अँगारहरू कालो कोइलाहरू देख्नुहुन्छ यस्तो खालको सपनाहरू चाहिँ देखियो भने अथवा त्यो कोइलाहरू चाहिँ तपाईँ आफैले बोकेर लिएर हिँड्दै गर्नुभएको अथवा कसैले बोकेको वा जम्मा गरेर रा राखेको यस्तो खालको सपना देख्नुभयो भने यस्तो सपनालाई चाहिँ एउटा अशुभ सपना नराम्रो सपना मानिन्छ यसले चा। चाहिँ अब तपाईँले आउने दिनहरूमा चाहिँ शारीरिक दुःख कष्टको सामना गर्दै जानुपर्नेछ भन्ने कुराको सङ्केत गर्दछ साथसाथै त्यही शारीरिक दुःख कष्टको कारणले चाहिँ तपाईँको धनमा हानि हुँदै जानेछ धेरै खर्च बढ्नेछ भन्ने कुराको पनि सङ्केत गर्दछ यसै गरी साथीहरू अब अर्को सपना यदि तपाईँहरूले सपनामा आकाशबाट चाहिँ आगो झरिरहेको आगोको कोइलाहरू झरिरहेको यस्तो खालको सपना देख्नुभयो भने यो पनि एउटा अशुभ सपना हो यस्तो सपना देख्नाले अब आउने दिनहरूमा चाहिँ हामी कहीँ न कतै केही न केही दुःख कष्टमा सङ्कटमा फस्दैछौँ पढ्दैछौँ भन्ने कुराको सङ्केत गर्दछ यसै गरी साथीहरू अब अर्को सपना यदि सपनामा तपाईँहरूले आगो बलिरहेको ठाउँमा आगो चाहिँ निभ्यो तर त्यहाँ खरानी मात्रै छ तपाईँहरूले सपनामा खरानी मात्रै देख्नुभयो भने चाहिँ यस्तो सपना देख्नाले तपाईँको खर्च वृद्धि हुँदै जानेछ भन्ने कुराको सङ्केत गर्दछ र साथसाथै तपाईँको कोही कसैसँग चाहिँ झै झगडा मनमुटाव हुनेछ भन्ने कुराको पनि सङ्केत गर्दछ यसै गरी साथीहरू अब अर्को सपना यदि तपाईँहरूले सपनामा दियो बलिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने तपाईँलाई आउने दिनहरूमा चाहिँ नयाँ नयाँ काम गर्ने अवसरहरू प्राप्त हुँदै जानेछ भन्ने कुराको सङ्केत गर्दछ साथसाथै उमेरमा वृद्धि हुनेछ भाग्यमा पनि वृद्धि हुनेछ र लक्ष्मी माताको कृपा पनि रहनेछ भन्ने कुराको सङ्केत गर्दछ यदि सपनामा दियो बलेको देख्नुहुन्छ भने यदि तपाईँहरूले सपनामा धुप बलिरहेको धुपबाट धुवा उडिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने चाहिँ तपाईँको आउने दिनहरूमा चाहिँ पद उन्नति हुँदै जानेछ र तपाईँलाई प्रशस्त मात्रामा चाहिँ अन्नहरू लाभ हुनेछ भन्ने कुराको सङ्केत गर्दछ यसै गरी साथीहरू अब अर्को सपना यदि तपाईँहरूले सपनामा कल कारखाना पसल ठुला ठुला उद्योगहरूमा चाहिँ आगो लागेको मजाले आगो बलिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने चाहिँ यसले चाहिँ अब आउने दिनहरूमा चाहिँ तपाईँको राम्रो शुभ समय आउँदैछ तपाईँले गरिरहनु भएको चाहिँ व्यापार व्यवसायमा चाहिँ वृद्धि हुँदै जानेछ भन्ने कुराको सङ्केत गर्दछ तर त्यही कल कारखाना उद्योगहरू चाहिँ पुरै जलेर नष्ट भएर पुरै खरानी भएको यस्तो खालको सपना देख्नुभयो भने चाहिँ तपाईँहरूलाई गरिरहनु भएको व्यापार व्यवसायमा चाहिँ घाटा हुनेछ तपाईँको व्यापार व्यवसाय चाहिँ डुब्दै जानेछ अथवा पुरै रूपमा बन्द पनि हुनेछ भन्ने कुराको सङ्केत गर्दछ यसमा चाहिँ के भयो भन्दा साथीहरू तपाईँले यदि आगो लागेको मात्रै देख्नुभयो भने चाहिँ तपाईँलाई सफलता मिल्ने भयो तर आगो पुरै जलेर नष्ट भएर खरानीको रूपमा देख्नुभयो भने चाहिँ यसले चाहिँ तपाईँलाई व्यापार व्यवसायहरूमा चाहिँ घाटा पुर्याउने सम्भावना देखियो यदि सपनामा तपाईँले आफूले लगाएको वस्त्र अथवा तपाईँको आफ्नो वस्त्रहरू चाहिँ जलिरहेको सपना देख्नुहुन्छ भने चा चाहिँ यो चाहिँ एउटा एकदमै अशुभ सपना हो यसले चाहिँ के कुराको सङ्केत गर्दछ भने तपाईँको आउने दिनहरूमा चाहिँ तपाईँलाई गम्भीर स्वास्थ्य समस्या उत्पन्न हुनेछ भन्ने कुराको सङ्केत गर्दछ र त्यसले गर्दा चाहिँ तपाईँलाई चा, चा, आर्थिक रूपमा चाहिँ हानि नोक्सानी पुऱ्याउँदै जानेछ भन्ने कुराको पनि सङ्केत गर्दछ अब अर्को सपना यदि सपनामा तपाईँहरूले हवन गरिरहनु भएको यस्तो खालको सपना देख्नु हुन्छ भने चा चाहिँ तपाईँहरूले कुनै न कुनै समस्याहरू चाहिँ लामो समयदेखि भोगिरहनु भएको छ भने यस्तो समस्याहरूबाट चाहिँ तपाईँलाई चाँडै नै मुक्ति मिल्दैछ चाँडै नै छुटकारा मिल्दैछ त्यो समस्याको चाहिँ समाधान मिल्दैछ भन्ने कुराको सङ्केत गर्दछौँ हस्त साथीहरू सपनामा आगो देख्दा हामीहरूलाई के कस्तो सपनाको फलहरू प्राप्त हुन्छ भन्ने विविध विषयवस्तुहरू आजलाई यति नै म अर्को विषयवस्तु लिएर पुनः उपस्थित हुने नै छु तबसम्मको लागि यहाँहरू सबैको दिन शुभ रहोस्